वेलकम टु माई युट्युब च्यानल एन्ड मेरो युट्युब फ्यामिली। आज चाहिँ म केही समयपछि छोटो मिनी भ्लग बनाउँदैछु र आज म फर्स्ट के बनाउँदैछु भन्ने कुराहरू म बिस्तारै खुलाउँदैछु। आज म पहिलो कुरा साग भुट्दैछु। दिस इज साग भुट्दैछु। यसमा पेन अब तेल हालेँ भने म फ्राई गर्ने हो। गाइज यो चाहिँ मैले पेन बसालेँ। यसमा चाहिँ म अब तेल हालेँ होइन। यसमा चाहिँ तेल बेसी होइन, धेरै लिमिटमा चाहिँ धेरै हाल्नुहुन्न। लिमिट हाल्नुपर्छ। तेल धेरै खानु राम्रो पनि होइन, स्वास्थ्यको लागि हानिकारक हो। यसमा चाहिँ म सिस्नाको दाल बनाउने छु। यो चाहिँ पिठो हो, खासमा यस आटाको पिठो हाल्नुपर्छ। आटाको पिठो भएन भने चाहिँ अब काठमाडौँमा कहाँबाट पाउने हामीले आटाको पिठो। यो चाहिँ पिठो हो तर गहुँको पिठो होइन, यो काठमाडौँमा किनेको गहुँको पिठो हो। यसले चाहिँ राम्रोसँग चाहिँ फ्राई हान्नुपर्छ होइन, नत्र स्वास्थ्यमा असर गर्न सक्छ, पखाला लाग्न सक्छ। यसलाई चाहिँ राम्रोसँग चाहिँ फ्राई गर्नुपर्छ। यहाँ साग पाक्दैछ फेरि हाम्रो। यो चाहिँ पिठो फुटेर मैले पानी हालिसकेँ। अब यसलाई बोइल, यो पाक्छ, एकदम पाक्नुपर्छ। अब यसलाई म मर मसला हाल्दैछु। स्टेन छैन, सबै हालेको देखाउँथेँ म, स्टेन छैन। हजुरहरूले माया गऱ्यो भने स्टेन पनि म किन्छु। हजुरले योभन्दा झन् राम्रो भिडियो देखाउने म प्रयत्न गर्छु। यो चाहिँ सिस्नाको ठुठो बेसी हाल्नु, यो पनि मलाई बेसी लाग्दैछ, अहिले म घटाउँछु होइन। यो पनि बेसी हुन्छ, पाक्छ यसको र यसको चाहिँ म्यानेजमेन्ट। यो जहिले पनि कम हाल्नुपर्छ, यो चाहिँ लिमिट हाल्नुपर्छ, मिल्नुपर्छ होइन। यो पाक्यो भने चाहिँ यो लास्टमा हाल्नुपर्छ। हामीले भातमा चाहिँ रातो चामल मिसाएर खाने गरेको छु। एकदम अर्ग्यानिक हुन्छ हाम्रो खाना चाहिँ। देख्नुहुन्छ रातो चामल पनि छ हाम्रो, यो एकदम मार्सी चामल नै हो। यसरी पाक्नुपर्छ। अझै यो पाकेको छैन, अझै पाक्नुपर्छ यसलाई चाहिँ होइन। यो पाकेर चाहिँ बाक्लो हुने हो। यो पाक्यो भने बाक्लो भयो भने चाहिँ मात्र हाल्नुपर्छ। अझै यो पाकेको छैन, अझै हल्का बक्लिन लागेको छ। हाम्रोतिर बक्लिन लाग्यो भन्छन्, बक्लिन लागेको ल बाक्लो हुन थालेको भन्नुहुन्छ। छोटकरीमा चाहिँ बक्लिन लाग्यो भन्दान देख्या त। यही खानु बड्ड देख्या त। हाम्रो गाउँघरको यो लोकल स्वास्थ्यका लागि फाइदा हुने भयो। सुगर, प्रेसर, यो गाउँको लोकल खायो भने, अर्ग्यानिक खानेकुराहरू खायो भने त्यति चाँडै चाहिँ हामीलाई रोग लाग्दैन। म यही सन्देश चाहिँ हजुरहरूसम्म पुर्याउन चाहन्छु र हजुरलाई म देखाउन चाहन्छु। गाइज पाकेर फाइनल भयो होइन, फाइनल भयो।